यो मुलुकमा हामीले सबैभन्दा मान्नुपर्ने को हो? कार्ल मार्क्स हो कि पृथ्वीनारायण शाह हो? छलफल गरौँ। पृथ्वीनारायण शाहलाई मात्रै बुझ्न सक्यौँ र उहाँलाई मात्रै फलो गर्न सक्यौँ भने नेपाल बन्यो। हिन्दू राज्यको नाममा, राजतन्त्रको नाममा धोकाधाडी कसैले गर्छ भने तिनीहरूका पनि दिन सिद्धे। यी दलहरू र यी पार्टीहरूबाट मुलुक बन्दैन। त्यसकारण टुटुन फुटुन जुटुनसँगको अर्थै छैन। पृथ्वीनारायण शाहलाई कसैले मान्दैन भने त्यसलाई म नेपाली नै भन्दिनँ। कुनै पनि अर्थमा त्यो नेपाली होइन, नेपाल द्रोही हो त्यो। अब मुलुकको हितको कुरा आयो भने व्यक्तिगत जीवनको केही अर्थ छैन। समर्पण गरिदिन तयार हो। ज्यान दिन म मात्रै होइन, हजारौंको संख्यामा छौँ। अहिले यो मुलुकले संघीयता धान्न सक्दैन, त्यो खारिज गरिदिन्छौँ। दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको राजनीतिक, आर्थिक, सांस्कृतिक, धार्मिक विषयवस्तुमा देखिएका विभिन्न किसिमका विकृति, विसङ्गति र त्यसमाथि भएका नयाँ नयाँ घटना परिघटनामा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। यति बेला नेपालकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनेको एमाले फुटिएको छ। देशको स्थिति जतासुकै भद्रगोल अवस्थामा छ। मान्छेहरूले नयाँ अनुहार खोजिरहेका छन्, नयाँ विकल्प खोजिरहेका छन्। वर्षौंदेखि मार्क्स र लेनिनको फोटोलाई आदर्श मानेर मार्क्स र लेनिनको फोटो सिरानमा राखेर मार्क्सको समाधि स्थलसम्म पुगेका डाक्टर रामप्रसाद उप्रेती आज मार्क्स र लेनिनबाट यो देशको समाधान हुँदैन, पृथ्वीनारायण शाहबाट समाधान हुन्छ भनेर आज पृथ्वीनारायण शाहको शालिग, पृथ्वीनारायण शाहको फोटो र पृथ्वीनारायण शाहको विचारलाई सिरानीमा राखेर बस्नुभएको छ र उहाँ यो देशको परिवर्तनका खातिर यो उमेरमा घुमिनु भएको छ। आज पृथ्वीनारायणको बारेमा चर्चा हुनु पर्थ्यो, पृथ्वीपथको बारेमा चर्चा हुनु पर्थ्यो, तर मार्क्सले बनाएको पार्टी र विचारका लागि किन लडाईँ गर्दैछन्? कयौं कोष पर रहेको देशमा जन्मिएका मार्क्सले उनीहरू आज आदर्श र पथ प्रदर्शक मान्छन्, तर पृथ्वीनारायण किन भुलिरहेका छन्? यो आजको यक्ष प्रश्न हो। अब देशले खोजेको विकल्प र देशले खोजेको नेतृत्व कहिले आउँछ? डाक्टर रामप्रसाद उप्रेतीहरू यी दुखेका मनमा मलम लगाइदिन कसरी आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? विकृति विसङ्गतिका डङ्गुरहरूको पेटारो खोल्दै हुनुहुन्छ। जहाँ उहाँलाई भिसी बनाउन करोडौं रुपियाँ मागिएको थियो, को करोडौं रुपियाँमा भिसी बने, उहाँले आज जबरजस्त रूपमा खोलिदिइरहनु भएको छ। आज यी र यस्तो विषयमा केन्द्रित गरेर चुरो कुरोमा डाक्टर रामप्रसाद उप्रेतीसँग हामी चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म डाक्टर रामप्रसाद उप्रेतीलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। यही ठाउँ हो डाक्टर साहब, हजुर, यही स्थान हो जति बेला डाक्टर रामप्रसाद उप्रेती मनमा उकुस मुकुस पालेर देश रोएको पीडामा रोइरहनु भएको थियो, देश रोएको पीडामा आँसु झारिरहनु भएको थियो डाक्टर रामप्रसाद उप्रेती। तर आज करोडौं नेपालीहरूको मायाको, स्नेहको एउटा अपार अमूल्य बन्नुभएको छ डाक्टर रामप्रसाद उप्रेती। त्यो पहिलो अन्तर्वार्ता ल्याउने सौभाग्य पाएको थिए। डाक्टर साहब, तपाईको त्यो अन्तर्वार्ता र आजको दिनसम्म देशको यो विकराल अवस्था देख्नु भएको छ। धेरै मान्छेसँग जोडिनु भएको छ, विश्वभर रहेका रोएका नेपालीसँग जोडिनु भएको छ। कस्तो अनुभव भइरहेछ डाक्टर साहब यो देशको अवस्था, यो भयावह स्थिति, जतासुकै भद्रगोल देखेर? मैले यहाँबाट सुरु। तपाईँले ठिक भन्नुभयो, यही कोठा थियो, यही हामीले इन्टरभ्यू दिएको पनि हो र त्यो इन्टरभ्यू चाहिँ विश्वभरि नै पुगेछ र युट्युबमा पनि धेरै भ्युवर्सहरू छन्, फेसबुकमा पनि धेरै भ्युवर्स, सबै गरेर जोड्दा करिब 40-45 लाख मान्छेले हेरेको कुरा आयो र अलमोस्ट 100% स्विट कम्प्लिमेन्ट्स, फिडब्याक छन्। त्यस अर्थमा मलाई धेरै नै मैले त्यस्तो धेरै सोचेको थिइनँ, तर कृपा भयो होला। त्यसकारण अब त्यो अवसर प्राप्त भयो। तपाईले अहिले देशको समसामयिक विषयको बारेमा कुरा उठाउन खोज्नुभयो। भर्खरै मार्क्स लेनिनका कुराहरू पनि उठाउनु भयो। तपाईले ठिक भन्नुभयो। म चाहिँ मैले पहिला पनि भने, दोहोऱ्याउँदा पनि पाप नलाग्ला, मैले हजुरबुवा चिन्नुभन्दा पहिला कार्ल मार्क्स चिनेको हो र कार्ल मार्क्स चाहिँ लन्डनमा कुन कोठामा बस्नुहुन्थ्यो भन्ने कोठा पत्ता लगाएर पनि म गएको थिएँ। कुन लाइब्रेरीमा पढ्नुभयो भनेर लन्डन लाइब्रेरीमा पनि गएको थिएँ। उहाँलाई कहाँ गाडियो भन्दा त्यहाँ पनि पुगेको हो। अर्थात् म त्यति साह्रो प्रभावित थिएँ। पछिल्ला दिनमा अहिले आएर भन्नुहुन्छ भने त्यतिखेरको माले पछि एमाले हुँदै एकचोटि त्यो फुट्यो 54 सालमा एमाले र माले बने। त्यतिखेर पार्टी फुटपट्टि लाग्यो, जानी नजानी, राष्ट्रियताको कुरा भएको हुनाले। र तर पार्टी फुटेकोमा चिन्ता चाहिँ सधैँभरि भइराखेको थियो। पछिल्ला दिनमा फेरि पार्टी फुट्यो,
अनावश्यक रूपमा अनाहकमा पार्टी टुट्यो र त्यो पार्टी बनाउनको लागि मेरा पनि धेरै वर्षहरू गएको हुनाले कता कता चित्त चाहिँ दुख्या छ, नफुटिदिएको भए नै हुन्थ्यो जस्तो कता कता चाहिँ मलाई लागेको छ। किनभने यो पक्षमा गए पनि त्यो पक्षमा गए पनि साथीभाइहरू म चिन्छु, त्यसकारण यो राम्रो कुरो भएन भन्ने लाग्छ एक हिसाबमा। अर्को हिसाबले भन्नुहुन्छ भने यी दलहरू र यी पार्टीहरूबाट मुलुक बन्दैन, त्यसकारण टुटुन फुटुन जुटुनसँगको अर्थै छैन। त्यसकारण हामी अहिले के चाहन्छौँ भने कार्ल मार्क्सको फिलोसफी अहिले लगाउन खोजेर 21औं शताब्दीमा नेपालमा अहिलेको परिवेशमा लगाउन खोज्दा अथवा माओ त्से-तुङका विचारधाराहरू लगाउन खोज्दा सुइटेबल नहुन सक्छ। हाम्रो मुलुकको सबैभन्दा सुइटेबल चाहिँ के रहेछ भने पृथ्वीनारायण शाह, पृथ्वी पथ, पृथ्वीनारायण शाह, त्यो दर्शन हो। उहाँ फिलोसफी चाहिँ उहाँको हुनुपर्थ्यो, पृथ्वी दर्शन भन्दा पनि हुन्छ। उहाँको चाहिँ पृथ्वीनारायण शाहलाई मात्रै बुझ्न सक्यौँ र उहाँलाई मात्रै फलो गर्न सक्यौँ भने नेपाल बन्यो। नेपालको आर्थिक नीति पनि राम्रो हुन्छ, नेपालको राजनीति पनि राम्रो हुन्छ, नेपालको कूटनीति पनि राम्रो हुन्छ, नेपालमा अमन चयन पनि छाउँछ र नेपाल चाहिँ 4 जात 36 वर्ण जस्तो भएर एक ढिक्का भएर पनि रहन्छ। विश्वभरका नेपाली पनि जोडिन्छन्। त्यो कसरी भन्दा पृथ्वीनारायण शाहलाई बुझेपछि र उहाँको मार्गलाई पृथ्वी पथ भनेर त्यो पथमा हिँडेपछि त्यो कुरा हुने भएको हुनाले ती सबै कुरा मेरा पुराना सबै कुरा मेरा जीवनका 50 वर्षभन्दा धेरै जहाँ खटेँ, म एमबिबिएस पढ्नुभन्दा पनि बेसी समय दिएँ, सिन्सियरली खटेँ, तिलाञ्जली दिएर म पृथ्वी पथमा लागेको छु। अर्थात् मुलुकलाई माया गर्नपट्टि लागेको छु र नेपालको सुन्दर भविष्य पनि देखेको छु। अब नि डाक्टर साहब, हजुर, तपाईले बारम्बार भन्नुभएको छ, मसँग पनि पहिलो पटक पनि भन्नुभएको थियो, हजुरबुवा भन्दा अगाडि मार्क्स चिनेको मान्छे, उहाँको त्यहाँसम्म पुगे भनिसक्नुभयो। हजुर, तपाईँ आज पृथ्वी पथमा आइसक्नुभयो। हजुर, तर तपाईँकै सहकर्मीहरू आज एमाले, हजुर, एकीकृत समाजवादीका नाममा हजुर कयौं कोष टाढा जन्मिएका मार्क्सका लागि र उनको सिद्धान्तका लागि झगडा गरेर पार्टी फोड्दैछन्। यति बेला पृथ्वी पथको बारेमा बहस हुनु पर्थ्यो, पृथ्वीनारायणको बारेमा बहस हुनु पर्थ्यो कि महेन्द्रको बारेमा बहस हुनु पर्थ्यो कि राज संस्थाको बारेमा हुनु पर्थ्यो कि मार्क्स समाजवाद के यो कसो पर यो के लाग्छ डाक्टर? एउटा कुरा, उहाँहरू मार्क्सवादी लेनिनवादी पनि होइन, हेर्नु यो कुरा त म भनिदिन्छु, अथवा माओवादी पनि होइन। माओ कस्तो हुनुहुन्थ्यो, उहाँको जीवन कसरी बित्यो र मुलुकलाई कसरी उहाँले चाहिँ मुक्ति गराउनु भयो होइन, भनौँ 1949 मा कसरी गराउनु भयो, त्यस्तो उहाँहरू होइन। कुनै जमानामा हुनुहुन्थ्यो होला, जुन बेला दुःख थियो, जुन बेला जेल जीवन बिताउँदै हुनुहुन्थ्यो, जुन बेला पार्टीको विस्तार गर्दै हुनुहुन्थ्यो, त्यो बेला उहाँहरू हुनुहुन्थ्यो होला। तर पछिल्ला दिनमा ती सिद्धान्तका कुरा छैनन्। यहाँ पार्टी फुट्छ किन भन्दा पोस्टको लागि, पार्टी फुट्छ किन भन्दा अवसर पाइएन भनेर, पार्टी फुट्छ किन यहाँ भन्दा कमाउन पाइएन भनेर, अरू त कारणै छैन। सैद्धान्तिक बेमेल होइन उहाँहरूको, वैचारिक बेमेलको त कुरै छैन, त्यहाँ कुरै छैन। त्यो यदि त्यो हुन्थ्यो भने, सिद्धान्त त हुन्थ्यो भने, प्रतिपक्षमा बस्ने मान्छेले सरकार चलाएको छ, सूर्य चिन्हबाट चुनाव जितिएको छ, यता आएर देउपासँग मिलेर सरकार बनाइँदैछ, पार्टी फुटेर उसमा लगेर गरिँदैछ, अध्यादेशको विरोध गरिन्छ, फेरि त्यही अध्यादेशबाट पार्टी फुटाउने अध्यादेश ल्याएर त्यो अध्यादेशलाई मानिँदैछ भनेपछि यहाँ सिद्धान्तको कुरा छ र छैन नि? सिद्धान्तको कुरा छँदै छैन। तपाईँकै सहकर्मीहरू हुन् नि, केपी ओली तपाईँकै गृह जिल्ला हो, तपाईँसँगै पहिला झापा आन्दोलन उहाँहरूसँगै तपाईँ आएको, माधव नेपाल, वामदेव गौतम, झलनाथ खनालहरू तपाईँसँगै चिन्जान भएको मान्छेहरू आज कसका कारण के का लागि यो गर्दै हुनुहुन्छ? जनताको लागि भन्नुहुन्छ नि? भन्न त जनताको लागि भन्नुहुन्थ्यो पहिला, र पहिला जनताको लागि पनि हुनुहुन्थ्यो। त्यो त अब केपीले जेल जीवन बिताएकै हो, कठोर यातना खपेकै हो। माधव नेपाल, जेन, झलनाथ खनालहरू लगायत सुरेन्द्र पाण्डे, प्रदीप नेपालहरू लगायत अब भनौँ न, अब उहाँहरू सबैले देशभरि पार्टी पुर्याएकै हो र खुकुरीको धारमा हिँडेको हो। त्यो कुरालाई नकार्न मिल्दैन। तर पछिल्ला दिनमा जुन लडाईँ भइरहेको छ त्यो लडाईँ सैद्धान्तिक पनि छैन, नैतिक पनि छैन, र कुनै सिद्धान्त र विचारको लागि पनि छैन। पोस्टमा पुग्ने कि नपुग्ने, अघि मैले भनिसकेँ, कमाउन पाउने कि नपाउने, किनभने उहाँहरूमा भोकको लिमिट नै छैन, कति हो कति भोको हुनुहुन्छ।
कोही भोका नेताहरूलाई नि हजुर, जति हजुर। खाए पनि नअघाउने आयल निगम जस्तो हुनुभयो कि आयल निगम कहिले भरिँदैन नि भरिँदैन, हाम्रो। हजुर। जति खाए पनि नअघाउने नेताहरूलाई तपाईँ हामी जनताले तिरेको ट्याक्सले हजुर। हालेर कहिलेसम्म काँधमा राख्ने? हजुर। तपाईँले विद्रोह गर्न थाल्नुभयो, हजुर। तपाईँ विद्रोही भएर बाहिर आउनुभयो। हजुर। नेपाली जनताको मनमा घर घरमा रामप्रसाद उप्रेतीहरू गएर उहाँहरूलाई फालेर जनताका लागि हुने व्यवस्था कहिले ल्याउने, कसरी यो के गर्दै हुनुहुन्छ? सुरु भइसक्यो। तपाईँले राम्रो सोध्नु भयो। यो सुरु भइ नै सक्यो। कसरी भएको छ? उहाँहरू के गर्दै हुनुहुन्छ? उहाँहरू एक किसिमले फालिनु भयो अब, किनभने उहाँहरूले पृथ्वीनारायण शाहलाई नै बुझ्नु भएको छैन। पृथ्वीनारायण शाहले एकीकरण गरिदिएको मुलुकमा जन्मेर नेपाली भएर अहिलेको आधुनिक नेपाल भनेको श्री 5 बडा महाराज धिरा सरकार भन्छु म त अहिले, किनभने उहाँको योगदानको त महिमा कति छ, जति बुझु, जति पढ्यो, उहाँका दिव्य उपदेशहरू जति सुनु, जति बुझ्न खोजो त्यति महत्त्वपूर्ण रहेछन्। नेपाली भएर जन्मेको छु, नेपालमा नेपाली भएर विश्वमा चिनिएको छु। कसको कारणले भन्दा पृथ्वीनारायण शाहले जोडेको मुलुकमा जन्म भएको कारणले र आफ्नो राष्ट्र निर्मातालाई नमानेर कहाँ जन्मेको मार्क्स, एङ्गल्स, लेनिन आदि उदिका फोटाहरू टाँसेर त्यो पनि अमेरिकन राजदूतले भिजिट गर्न खोज्दा सुटुक्क फोटो लुकाएर गर्नुहुन्छ भने उहाँहरू त राष्ट्रवादी नै होइन। यो मुलुकमा काङ्ग्रेसका नेताहरूको योगदान होला, छ मानौँ होइन। एउटा अहिले गृहमन्त्री एउटा को अहिले भर्खरै प्रतिपक्षमा 63 सिटवाला मान्छे प्रधानमन्त्री हुनुभएको छ नि त, माधव नेपालजीहरूको सपोर्टबाट, प्रचण्डजीहरूको सपोर्टबाट। किन जसरी भए पनि उहाँलाई कुर्सी चाहियो हो नि त। अनि उहाँको एउटा गृहमन्त्री हुनुहुँदो रहेछ, बालकृष्ण खाँड। के खाँड भन्ने हुनुहुँदो रहेछ। सबैभन्दा पहिला उहाँले के गर्नुभयो भने राष्ट्रपतिको फोटो निकाल्न लाउनुभयो आफ्नो कार्यालयबाट। माने पनि उहाँले माने पनि नमाने पनि मुलुकले त राष्ट्रपति नै अहिलेको सर्वोच्च निकाय भनेको छ, राख्दा राम्रो नै देखिन्थ्यो। त्यसपछि उहाँको हटाएर काङ्ग्रेस पार्टीका लिडर्सको फोटो टाँसेको देखेँ मैले फेसबुकमा। रियल हो कि होइन यकिन चाहिँ मलाई छैन। यदि रियल हो भने मेरो गृहमन्त्रीलाई म के भन्छु भने तपाईँभित्र मुलुक थियो, तपाईँले मुलुकलाई अलिकति पनि माया गरेको थियो भने पृथ्वीनारायण शाहको फोटो राख्न सक्नु पर्थ्यो। तपाईँले राख्न सक्नु भएन, किनभने तपाईँलाई मुलुकप्रति कुनै तपाईँको फिलिङ नै छैन। तपाईँका नेता ती नेता थिए, तिनीहरूलाई नि धुप बालेर मन्त्री हुन पाउनुभयो क्या र गृहमन्त्री, र तपाईँले काङ्ग्रेसको बनाउनु हो गृह मन्त्रालय। यदि तपाईँले काङ्ग्रेस नेताहरूको चाहिँ फोटो राख्ने र पृथ्वीनारायण शाहको नराख्ने हो भने सिरियस कुरा छ यस मुलुकका गृहमन्त्रीसँग। रह्यो कुरा प्रदेश नम्बर 2 को अहिले जो जानुभयो, प्रदेश प्रमुख भएर जानुभएको छ एकजना कोही थरका मान्छे, यसअघि डाक्टर राजेश ऐराज उहाँ हुनुहुन्थ्यो। उहाँले पृथ्वीनारायण शाहले राष्ट्र निर्माण गरेको, राष्ट्र निर्माता एकीकरण गरेको भनेर फोटो राख्नुभयो र सबै प्रोभिन्समा फोटो पुर्याएको थियो उहाँले। अहिलेको जो प्रमुख भएर जानुभयो सबभन्दा पहिला पृथ्वीनारायण शाहको चाहिँ झिक्नुभयो, किनभने उहाँलाई मुलुक जोडिएको राम्रो लागेर रहेन रहेछ, कसैको टुक्रा हुन मन लागेर रहेछ, कसैको गोटी हुन मन लागेर रहेछ। अनि यो जेनेरेसनका लिडरहरूलाई हामीले रिप्लेस गर्न बाध्य भयौँ। अलिकति पनि मुलुकलाई माया छ भने हामी जोड्छौँ उहाँहरूलाई। त्यसको आधार भनेको पृथ्वीनारायण शाह नै हो। पृथ्वीनारायण शाहलाई कसैले मान्दैन भने त्यसलाई म नेपाली नै भन्दिनँ, कुनै पनि अर्थमा त्यो नेपाली होइन, नेपाल द्रोही हो त्यो, ऊ अरू कसैको गोटी हो, त्यसो भन्न चाहन्छु। पृथ्वीनारायण शाहलाई आफ्नो एउटा चाहिँ पथ मान्ने, राष्ट्र निर्माता मान्ने, उहाँका दिव्य उपदेशहरू, उहाँका फिलोसफीहरूलाई इम्प्लिमेन्ट गर्ने खालका मान्छेहरू हामी जोडिँदैछौँ। डिफ्रेन्ट मोर्चा, डिफ्रेन्ट अर्गनाइजेसनहरू छरिएर बसेका एक ठाउँमा बोलाउँदैछौँ। हामी एउटा त्यो। अर्को कुरो हामी डिबेटमा ल्याउँछौँ र देशभरि र संसारैभरि रहेका नेपालीसँग पुग्दैछौँ र पुगी पनि सक्यौँ भन्दा पनि भयो। हामीले बनाएको संविधान होइन, अर्काले बनाएको संविधान हो। यो मुलुकले सङ्घीयता धान्न सक्दैन, त्यो खारिज गरिदिन्छौँ। अस्ति नै हामीले खारिज गरिसकेको छ र हामी हाम्रो संविधान लेख्दैछौँ। हामी हाम्रो संविधान पनि लेख्दैछौँ विज्ञहरू लगाएर। मुलुक सुहाउँदो संविधान, थोरै खर्चमा चल्ने र धेरै बजेट चाहिँ विकास निर्माणमा जाने खालको संविधान पनि हामी लेख्दैछौँ। सङ्घीयता सकियो, गणतन्त्र पनि सकियो। यी हाम्रा एजेन्डै होइन। घोषणा गर्नु धर्मनिरपेक्ष हामी त घोषणै गर्ने हो। राज संस्था संवैधानिक राजा चाहिन्छ।
हाम्रो मान्यता त्यो हो, जसले मुलुकमा मियोको रूपमा काम गर्न सक्छ उसलाई हामीले राख्न खोजेको, पृथ्वीनारायण शाहको वंश नै खोजेको हामीले। अब हामी डराउनेवाला पनि छैनौँ। हामीसँग विचार कसैको मिल्छ भने हामी जोडिन चाहन्छौँ, तर त्यसको नाममा धोका दिन्छन्। हिन्दू राज्यको नाममा, राजतन्त्रको नाममा धोकाधडी कसैले गर्छ भने तिनीहरूका पनि दिन सिद्धे। तर नि डाक्टर साहब, तपाईँहरू हिन्दू राष्ट्र घोषणा गर्दै हुनुहुन्छ, वैदिक सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र त्यो हो 94। सुन्नु, त्यसको कारण छ, मैले त्यसै भने होइन। नम्बर 1 वैदिक सनातन हिन्दू राष्ट्र भएर कसैलाई हामीले दुःख दिएको छैन, कसैको टाउको दुखाउनु पर्ने कुरो पनि होइन। 94% मान्छे ओमकार बाणीवाला छन् यस मुलुकमा, तिनीहरूको रिप्रेजेन्टेसन हुनुपर्छ। विश्वमा एउटा मात्रै वैदिक सनातन हिन्दू राष्ट्र थियो, त्यसको पहिचान मेट्न पाइँदैन। अर्काका एजेन्डा ल्याएर सुटुक्क त जुन षड्यन्त्रपूर्वक हटाइयो फिर्ता ल्याइन्छ। तर देशभरि हिँड्नुहुन्छ, देशको एउटा संविधान छ, कानुन छ, जहाँ धर्मनिरपेक्षताको कुरा छ, संघीयताको कुरा छ, संविधानमा गणतन्त्रको कुरा छ। त्यो संविधानभन्दा बाहिर जानुभयो भने राज्यले हस्तक्षेप गर्ला नि तपाईँहरू हो। त्यसकारण के गर्नु हो, त्यसकारण हामीहरूले अहिलेको संविधानले के गर्न चाहिँ दिएको छ त्यो फ्रेममा बसौँला नि। हामी ढुङ्गा मोडा गर्दैनौँ, राजतन्त्र घोषणा गर्न। सुन्नु, हामी ढुङ्गा मोडा गर्दैनौँ, हामी रेलिङ भाँच्दैनौँ, राष्ट्रिय झन्डामा आगो लाउँदैनौँ, टायर बाल्दैनौँ। शान्तिपूर्ण किसिमले बोल्न दिन्छ होला अहिलेको संविधानले। त्यसकारण एक अर्को कुरा, त्यो जुन निरपेक्षता घोषणा गरिएको छ त्यो त षड्यन्त्रपूर्वक गरिएको छ र नेपाली जनताले दिएको फिडब्याक दिएको त्यो बोरा नै खोलिएको छैन। किन खोलिएन त्यो भन्न पाउने कि नपाउने बोल्न पाउँछौँ। एक अर्को कुरोलाई कारबाही गर्नुहुन्छ अरे, त्यसो गर्दाखेरि देशभरिका 3 करोड मान्छेलाई कारबाही गरे भयो, हामी पनि 3 करोड मिलेर 300 जनालाई कारबाही गर्न सक्छौँ कि? त्यता पनि जान सक्छ कुरो चाहिँ। त्यसकारण अब मुलुकको हितको कुरो आयो भने व्यक्तिगत जीवनको केही अर्थ छैन। समर्पण गर्ने ज्यान दिन म मात्रै होइन, हजारौँको सङ्ख्यामा छौँ। अहिले कतिलाई चाहिँ मारेर सक्नुहुन्छ हेर्न पनि चाहन्छौँ, तर हाम्रो हातमा बन्दुक हुँदैन। भगवान बुद्धको देशमा जन्मेको मान्छे शान्तिका कुरा मात्रै हुन्छन् र न्यायका कुरा हुन्छन् र मुलुकलाई माया गर्ने कुरा हुन्छन् र मुलुकलाई डेभलप गर्ने कुरा हुन्छन् र हामीसँग कन्सेप्ट छ। डाक्टर साहबको कुरा सुन्दै मेरो जिउमै ढक्क काँडा फुल्ने अवस्था। तर नि डाक्टर साहब, हजुर उहाँहरू त्यसै गरेर आउनु भएको हो, हजुर उहाँहरू त्यसै गरेर तपाईँहरूले दबाउन खोज्नुहुन्छ नि। हजुर उहाँहरू बन्दुकको नालबाट सत्ता जन्मिन्छ भनेर आउनु भएको, झापा आन्दोलनमा मान्छे काटेर आउनु भएको, काङ्ग्रेसका नाममा सशस्त्र युद्ध गरेर आउनु भएको। उहाँहरूसँग त लतपत्तेका हातहरू छन् नि। लतपत्तेका हातहरू छन्। हिजो त्यस्तो कालरात्रि भनिएको सबैभन्दा डरलाग्दो अवस्थामा पनि डराइएन। पञ्चायत कालमा पञ्चायतकै विरोध गर्नु भनेको खतरा कुरा थियो, अथवा माओवादी कालमा तिनीहरूको सम्पर्कमा आउनु पनि खतरा कुरा थियो। मुलुककै लागि होला भनेर हिँडिएको हो, अर्थात् राम्रो कुरो बुझिएको रहेन रहेछ, उहाँहरूको सक्कली रूप चिनिएको रहेन रहेछ। त्यतिखेर त डराइएन भने यतिखेर त किन डराउने? अब त मातृभूमिसँग सिधै जोडिएको कुरा छ। त्यसकारण अब प्रष्ट कुरो बुझियो, यसरी चाहिँ मुलुक बन्दो रहेछ, मुलुकको मुलुकको मेन मर्ममा यसरी हानेका रहेछन्, यसरी गोटी बनाएर अर्काका एजेन्डा ल्याएका रहेछन् भन्ने कुरा छ। उहाँहरूका कार्यकर्ताहरू पनि असन्तुष्ट हुनुहुन्छ र विद्रोहका स्वरहरू उहाँहरूका आफ्नै कार्यकर्ताबाट पनि आइसक्यो। भनेपछि उहाँहरूलाई थ्याक्न गाह्रो भएको हो। अब गाह्रो भइसक्यो, चेन्ज भइसक्नुभयो। हेर्दै जानु न, काङ्ग्रेसले महाधिवेशनमा उनीहरूको महाधिवेशन हुँदैछ भन्ने सुनेको छु। त्यसैभित्र पनि धर्मनिरपेक्षता उड्न सक्छ, सङ्घीयता उड्न सक्छ, गणतन्त्र उड्न सक्छ। एमाले भित्रबाट पनि आवाज उठिसके। भनेपछि यो तपाईँहरूका लागि प्लस पोइन्ट हुन्छ। हाम्रो लागि, उहाँहरूको लागि पनि प्लस पोइन्ट र मुलुकको लागि प्लस पोइन्ट। हामी प्लस पोइन्ट खोजेकै छैन। हामी त खालि हाम्रो मुलुकप्रतिको दायित्व कर्तव्य मात्रै पालना गर्दैछौँ। उहाँहरूलाई नि फाइदा भए पनि भयो। अब नि डाक्टर साहब, एकीकृत राष्ट्रिय शक्ति भनेका छौँ हामीहरूले। एकीकृत भनेको छ, हात यस्तो गरेको छ, पृथ्वीनारायण शाहको हात हो त्यो। एकीकृत भन्ने बित्तिकै मुलुक जोड्ने कुरा छ र बिस्तारै गरेर त्यसलाई पार्टीकै रूपमा लानुपर्ने भयो भने पनि उपाय रहेछ, लान पनि सक्छ। अनि देशव्यापी हिँड्ने कुरा गर्नुभएको छ, यो के हो डाक्टर साहब? देशव्यापी मेचीदेखि महाकालीसम्ममा मुलुक राष्ट्रियता के हो, राष्ट्रघात के हो, यो मुलुकमा हामीले सबैभन्दा मान्नुपर्ने को हो? कार्ल मार्क्स हो कि पृथ्वीनारायण शाह हो? छलफल गरौँ।
अबका हाम्रा भाइ बहिनीहरूलाई अलमलमा राख्नु हुँदैन। सबै कुरा सत्य कुरा बुझाउनुपर्छ र नेपाली जनताहरूले पनि कुरो बुझ्न थालिसके र हामीसँग आइसके। भनेपछि देशव्यापी तपाईँहरू देशव्यापी यो बुझाउन, देशव्यापी एकचोटि बुझाउन र सङ्गठनै बनाउन, सङ्गठनै निर्माण गर्न। 75 जिल्लामा जिल्ला संयोजकहरू राख्छौँ। अहिले हामी चाहिँ एउटा पछि गएर नेसनल कन्भेन्सन पनि गर्नु पर्यो भने हामी त्यो पनि गर्छौँ र पार्टीको रूपमा लानु पर्यो भने त्यो पनि तयार छौँ। ठुलो हेरेर बस्दैनौँ। अनि राजा ज्ञानेन्द्र भेट्नु भएको रहेछ उहाँले? अब त्यो खबर चाहिँ मैले थाहा पाएको छुइनँ। भेट्नु राम्रो, नभेटी गयो भने इन्कम्प्लिट हुन्छ। नेपालमा राज संस्थाको आवश्यकता छ। हामी भन्छौँ अब यो लुकाउनु पर्ने कुरै छैन, डिक्लेयर गरेर हिँडिसक्या हो र उनीहरूले नसोचुन् भुटानको जस्तो अन्तको जस्तो होइन। हामीलाई संवैधानिक राजा, सबै नेपालीले माया गर्ने राजा, सम्मान गर्ने राजा, दीपावली सहित सिंहासनमा राख्ने हो डेमोक्रेटिक राजा। त्यो दिन कहिले आउँछ? आउँदैछ, निकट भविष्यमै आउँछ, समयले ल्याउँछ। जसरी हिजो झुक्क्याएर फाल्यो। तर नि डाक्टर साहब एउटा कुरा छ नि, अफगानिस्तानको घटना हेरिरहनु भएको छ। अफगानिस्तानका घानी देश छोडेर भागे राष्ट्रपति, हाम्रो राजा राज संस्था जाँदा पनि देश छोडेर भाग्नु भएन भनेर निकै चर्चा परिचर्चा गरियो। घानी र ज्ञानेन्द्रको यो कम्पेरिटिभ कसरी हो? त्यसकारण पनि पृथ्वीनारायण शाहको वंशजले मुलुकलाई माया गर्दो रहेछ। उनीहरूको जिनमा नै राष्ट्रियता छ भन्ने बुझिन्छ। अर्को कुरो, हाम्रो राजा पनि भाग्न सक्नुहुन्थ्यो, भाग्नु भएन। थोरै नै त्यत्रो धेरै आन्दोलनको क्रममा 23 जना मान्छेको शहादत भएको हो। सबैमा मेरो हार्दिक श्रद्धाञ्जली छ, घाइतेहरूप्रति पनि छ। तर त्यतिमै राजाले सिंहासन पनि छोड्या छ, श्रीपेज पनि बुझाएको छ, जनताको नासो छोडिदिन्छु भनेर जङ्गल गएका छन्। नागार्जुन जङ्गलमा गएर बस्यो। एउटा राजाको छोरो 200-250 वर्षदेखि राज परिवार हो नि त, त्यो गएर बस्यो भनेपछि नेपाली जनताले त्यो कुरा अहिले रियलाइज गर्दैछन् क्या। जब अरू 800 महाराजा भए त्यसपछि नेपाली जनताले रियलाइज गरे नि त। भनेपछि ज्ञानेन्द्र महान हो भन्नु होइन। उहाँको पालामा कतिपय कुराहरू, उहाँ राजकुमार हुँदा कतिपय कुरा कमी कमजोरी भए होला नि। सबै कुराहरू कोट्याउनपट्टि नजाउँ। अहिलेको मुलुकको आवश्यकता भनेको उहाँ नै हो। सिंहासनमा आउनुपर्छ। नेपाली जनताले ल्याउँछन्, हाम्रा छरछिमेकीहरूले डिस्टर्ब गर्न पाइँदैन। भन्नुको मतलब भारत चीनले सङ्केत कसैले पनि डिस्टर्ब गर्न पाइँदैन। नेपाली जनताको चोइस हो त्यो। हामी ल्याउँछौँ। हिजो अन्यायपूर्ण किसिमले फालिएको छ। हिजो किन फालियो? कुनै न कुनै रूपको राज संस्था राख्छु भनेर आन्दोलनमा एउटा अन्डरस्ट्यान्डिङ बनाउने, त्यसपछि इसारा अर्काको पाइसकेपछि फालिदिउँ र आफै राजा हुँ भनेर दलहरूले धोका दिएछन्। त्यसकारण दलहरूलाई धोकेबाज भन्छु म। तर डाक्टर साहब, दलहरूले धोका दिए। केपी ओली प्रधानमन्त्री हुँदा अलिअलि छिद्र थियो, राज संस्था पुनर्स्थापित भइहाल्छ कि भन्ने, उहाँले कहीँ वातावरण गरिदिनुहुन्छ कि भन्ने। शेरबहादुर देउबा यो गठबन्धनको सरकारको नेतृत्व गरेर प्रधानमन्त्री भनेपछि ती छिद्रहरू पनि ढ्याप्प बन्द भए। अब राजावादीहरू ढिम्किने ठाउँै छैन, व्यवस्था पनि बच्यो, संविधान बच्यो, अब कोही केही छैन भन्छन्। के हो यसमा? त्यो हो भने ठुलो भ्रममा छन्। खासमा के हो डाक्टर साहब? त्यस्तो छैन। मुलुक अर्कै भइसकेको छ। अहिले मुलुकै अर्को भइसकेको छ। अहिले त हामीहरूले पनि जिल्लाबाट फिडब्याकहरू पाइराखेका छौँ। हामीहरू पनि अब त लिङ्कमा आयौँ। अब भ्रम छैन। स्वदेशमा मात्रै होइन, संसारैभरिबाट कस्तो फिडब्याक आयो भने दलहरूले खाँदैनन् गरी, उनीहरूले थुपार्ने मात्रै हुन्। देखिसक्यो यो वा त्यो 5 वर्षसम्म शासन गर भनेर दिएको टुटाउँछन्, फुटाउँछन्। अनहेल्दी किसिमका चाहिँ युनियनहरू, एलायन्सहरू बनाएर सरकारमा जान्छन्। तर मार्न खोज्छन् भने के विश्वास यिनीहरूलाई छोड्यौँ हामीले, तपाईँहरू आउनुहोस्, तर विकल्पको रूपमा आउनुहोस् भनिसकेका छन्। तर बाटो त सजिलो छैन नि डाक्टर साहब। सजिलो छैन। कसरी जाने? सजिलो छैन एक हिसाबले। तर आँटी छोराहरूको लागि, छोरीहरूको लागि, वीर वीरङ्गनाहरूको लागि सजिलो पनि छ र अप्ठ्यारो बाटो हिँड्नै मजा आउँछ। म त अप्ठ्यारो बाटो हिँडेरै आएको मान्छे हो। सम्भव देखेर नै लागेको, नभए लाग्ने पनि थिएन। अब नि डाक्टर साहब, हजुर भन्नु। तपाईँहरूप्रति आशा छ नि मान्छेको, किनभने तपाईँहरूले दिएका कुराहरू राष्ट्रका लागि छन्। नेपाली माटोको सुगन्ध आउने, मातृभूमिको सुगन्ध आउने छ। तर जयसिंह धामीहरू मरिरहँदा तपाईँहरू कहाँ बसिरहनु भएको छ? के गरिरहनु भएको छ? तुइन काटेर भारतले नेपाली मारिरहेको छ। तुइन काटेर मार्ने कुरा एउटा छ, त्यसमा त ठुलो प्रोटेस्ट हुनु पर्थ्यो। त्यो त अपराध हो। त्यो मात्रै कुरा छैन। यहाँ त काला पानीमा सेना अझसम्म बसेको छ। 1962 हामीले अलिकति ल्यान्ड उनीहरूलाई शरण दिएको, त्यो सेना फिर्ता जानुपर्छ। लिपुलेक लिम्पिया धुराका कुराहरू आउँछन् र चुचे नक्साको कुरा आउँछ, त्यो चाहन्छौँ हामीहरूले।
अस्ति भर्खर एउटा गिरिराज मणिजीले एउटा इन्टरभ्यू हेरेको थिएँ, केपी ओलीले छाप्न नदिएको भन्नुभयो त्यतिखेर आएर। म त के भन्छु उहाँलाई अहिलेको तपाईँको टेलिभिजन यो टिभीबाट युट्युब च्यानलबाट पनि भने, यदि केपी ओलीले चुच्चे नक्सा नछाप निकाल भनेर दबाब दिएको थियो भने राजीनामा दिएर हट्नु पर्थ्यो शिक्षा मन्त्रीबाट। उहाँ महान पनि हुनुहुन्थ्यो र नक्सा आउँथ्यो पनि, देशभरि विद्रोह सुरु हुन्थ्यो, तर त्यसो गर्नु भएन। आज अप्ठ्यारो परेर छुट्टा छुट्टै हुँदा केपीले छाप्न नदिएको भन्नुहुन्छ। त्यसकारण यस्ता मान्छेहरूबाट बस्नुपर्छ भन्ने हाम्रो कुरा हो। छद्म बेसी मान्छेहरूबाट बच्ने हो र मुलुकलाई बचाउने। अब रविन्द्र मिश्र आउनु भएको छ नि नयाँ ढङ्गले, हजुर, त्यसलाई कसरी लिनु भएको छ? उहाँले अहिले केही सकारात्मक कुराहरू ल्याउनु भयो, अर्थात् मुलुक चिन्नुभयो जस्तो लाग्दैछ मलाई। किन राजतन्त्रका कुराहरू पनि उठाउन थाल्नुभयो, धर्म सापेक्षताका कुराहरू पनि ल्याउन थाल्नुभयो भनेपछि ढिलो छिटो बुद्धि आउँदैछ कि जस्तो लागेर। बुद्धि आएर हो कि कार्ड फाल्नु भयो कि आफ्नो पार्टीको सिम्फ्याती पाउनलाई, जनताको सिम्फ्याती के लाग्छ तपाईँलाई? त्यस्तो गर्नुभएको सिन्सियरली नै गर्नुभएको होला जस्तो लाग्छ। एक ठाउँमा हुने सम्भावना छ तपाईँहरू? अब ध्रुवीकरण चाहिँ हुन्छ। अब न्यायको पक्षमा एकातिर, अन्यायको पक्षमा अर्कातिर, राष्ट्र एकातिर, चुनावमै छुट्टिन्छ नि, हेरिहाल्नुहुन्छ तपाईँले। अब नि डाक्टर साहब, अब अर्को एउटा महत्त्वपूर्ण विषय आजभोलि तपाईँको सामाजिक सञ्जालमा, सञ्चार माध्यममा, हजुर, पूर्व स्वास्थ्य मन्त्री काङ्ग्रेसका कुनै बेलाका चर्चित नेता जो अहिले हिजोको चर्चाको शिखरबाट धेरै तल ओर्लिसकेका छन्, गगन थापाको बारेमा हजुर डाक्टर रामप्रसाद उप्रेतीले बोलेका कुराहरू यति बेला जनताका लागि हटकेक बनेको छ। के साँच्चीकै गगन थापा स्वास्थ्य मन्त्री हुँदा तपाईँसँग करोडौँ रुपियाँको आश गरेर तपाईँलाई भिसी बनाउन गगन थापाले प्रस्ताव गरेका हुन्? वास्तविकता के हो? म सत्य कुरा भनौँ हजुर, नम्बर 1 यही क्षेत्रको बडा सांसदमा उठ्नुहुन्छ, उहाँको कन्स्टिट्युन्सी यही हो, मतदाता हामी नै हौँ। र गगन थापामा मैले प्रफाउन्ड सम्भावना देखेको थियो, फ्युचर नेपालको प्राइम मिनिस्टर हुन सक्ने यस्तो चाहिँ युवा हामीले खोजेको भन्ने पनि थियो मलाई। अब उहाँ स्वास्थ्य मन्त्री भएको बेलामा धरानको बीपीकेएचएसमा भिसीको पोस्ट खाली भएको थियो, उहाँले नै पठाउनु भयो, म भन्दिनँ, त्यो इभिडेन्स मसँग छैन। नभएको कुरा मैले भन्नु हुँदैन, झुटो आरोप पनि लाउनु हुँदैन। तर उहाँ स्वास्थ्य मन्त्री र प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा भिसीको पोस्ट धरान बीपीकेएचएसमा खाली थियो। त्यो खाली भएको बेलामा 2 जना भाइहरू मेरो घरमा आउनुभयो, तलको कोठामा आउनुभयो, तल थिएँ म, र उहाँहरूले मलाई के अफर ल्याउनु भयो भने, यसरी डाक्टर साहब अब धरानमा बीपीकेएचएसमा भिसीको पोस्ट खाली हुँदैछ, तपाईँ चाहिँ महाराजगञ्ज मेडिकल क्याम्पस जस्तो एउटा ठुलो क्याम्पसको चिफ भएर पनि चलाउनु भयो, तपाईँ सिनियर प्रोफेसर पनि हो, तपाईँलाई हामी बनाउँछौँ भन्नुभयो। 2टा भाइहरू आउनुहुन्छ। कसका मान्छे हुन्, को हुन्, तपाईँले केही ख्याल गर्नुभयो? एकजनालाई चाहिँ म चिन्छु, अनि उहाँको थ्रुबाट उहाँ आउनुभएको। उहाँको भने गगन थापाको थ्रुबाट? 2 जना मध्येमा 1 जना चिन्छु, अर्कोलाई चाहिँ मैले चिनेको छैन। तर गगन थापाले पठाएको भन्नु भएन, त्यो चाहिँ मैले झुटो बोल्न चाहिँ मिल्दैन। तर हामी भिसी बनाउँछौँ भन्नुको अर्थ के हो त? स्वास्थ्य मन्त्रीको सिफारिसमा प्रधानमन्त्रीले भिसी बनाउने हो, हामी बनाउँछु भनेर ग्यारेन्टी गर्दै 2 जना भाइहरू आउनुभयो। र मलाई के भन्नुभयो भने, तपाईँ यी सबै कुराको कारणले तपाईँले जम्मा अहिले 2 करोड दिनु हामीलाई, बाँकी 3-4 करोड रुपियाँ चाहिँ हामी त्यो कम्पनीवालाहरूसँग मिसिन खरिद गर्ने बेलामा, कन्स्ट्रक्सनहरूको बेलामा उताको कमिसन उता मिलाउँला, यो रेटमा कसैले पाउँदैन नेपालमा भन्नुभयो। यो सत्य कुरा हो, म झुटो बोल्दिनँ, म प्रोफेसर हो, म झुटो बोल्दिनँ। मैले उहाँहरूलाई के भनिदिएँ भने, 2 करोडको कुरै छोडिदेऊ भाइ, 2 पैसा दिएर पनि यो मान्छे भिसी बन्दैन, मलाई चाहिएन। म भिसी बन्ने भनेको त्यो संस्था बनाउनलाई हो, त्यहाँको शैक्षिक पठन पाठनलाई एकदम स्तरीय बनाउने, हस्पिटलको सर्भिसेसहरूलाई स्तरीय बनाउने, रिसर्च एक्टिभिटिजहरू बढाउने, विभिन्न राष्ट्रहरूसँग चाहिँ कोलाबोरेसनहरू गराउने, र त्यत्रो धेरै इन्फ्रास्ट्रक्चर भएको बीपीकेआइएचएसलाई एसियाको वान अफ द बेस्ट बनाउने पो भिसी त। म त त्यो पो चाहन्छु त, म त्यहाँ गएर कमिसनको चक्करमा पर्न चाहन्न, त्यसकारण भाइहरू गए हुन्छ भनेर मैले बिदा कालो निलो बनाएर फिर्ता पठाइदिएँ। अलिक पछि एउटा रौनियार थरका मान्छे भिसी भए, बिचाराले 10 करोड बुझाएका रहेछन्। त्यो पनि थाहा पाउनु पर्छ? थाहा पाएँ नि, अहिले बिचारा हिरासतमा कि जेलमा कता छन्, पछि एरेस्ट भयो त, त्यो 2-4 करोड त कमाइहाले, अनि पछि गएर एरेस्ट नै भए, मुद्दा खेपिरहेछन्, अख्तियारमा पनि परे।
10 करोड बुझाएका रहेछन्। अनि त्यो कसरी कसलाई बुझायो त भन्दा त्यो चाहिँ कृष्ण सिटौलाजीको भाग पर्दो रहेछ। कता कता उहाँले पनि पाउने, कता कता गगन थापाजीहरूले पनि पाउने। अनि पछि देउपाले बोलाउनु पऱ्यो मलाई। यो कुरो त बाहिरै आयो, पेपरमै आयो, दुनियाँलाई थाहा छ। मेरो भाग खै त भिसी बन्यौ त भन्दा हजुर मैले 10 करोड बुझाइसकेँ, साह्रै मार्का पऱ्यो मलाई भनेर देउपाले चाहिँ नपाएको कुरो सुने मैले। र ती मान्छे अहिले बडा दुःखमा छन्। सुन्दैछु घर पनि जाक त्यो ब्याङ्कमा कता राखेर बुझाएको अरे 10 करोड। न भिसी हुन पाए, न पैसो रह्यो, न घर रह्यो, न घर रह्यो। संस्थाको पनि बेइज्जत भयो, भिसीको पनि बेइज्जत भयो, जिउँदै मरे जस्तो भयो। त्यसकारण त्यसरी भिसी बनाइनु हुँदैन, अहिले पनि बनाउनु हुँदैन र कहिल्यै पनि बनाउनु हुँदैन। त्यो पठन पाठन गर्ने सरस्वतीको मन्दिर हो। त्यहाँ चाहिँ त्यो पैसा कमाउने त्यो व्यापारी मान्छेलाई भिसी बनाउँछ कसैले भने त्यसलाई त पाप लाग्यो, श्राप पनि लाग्छ, सरस्वतीकै श्राप लाग्छ। ती विद्यार्थीहरूको आँसुले पोल्छ तिनीहरूलाई। जुसुकै होस्, यो म भन्दिनँ, सिधा कुरो। मलाई भिसी बनाउने 2टा फुच्चे केटाहरू आएका थिए घरमा। 2 करोड अफर मैले बुझाउँदाखेरि मलाई भिसी बनाइन्थ्यो, म बन्थेँ। पछि सुने, पछि त पाटनको भिसीको पनि त्यही कुरा रहेछ, अर्कोतिरको भिसीको पनि त्यही कुरा रहेछ। भिसी बन्नको लागि त पैसा बुझाउनु पर्दो रहेछ। अनि पैसा बुझाएर बनेको भिसीले काम गर्छ? गर्दैन। संस्था मार्छ त्यसले। भनेपछि नि डाक्टर साहब, हजुर हामी कस्तो राज्यमा छौँ, हामी कस्तो व्यवस्थामा छौँ। त्यसकारण विद्रोह बोलेको। त्यसकारण चुप्प लागेर बस्न सकिनँ। म एकाडेमिसियन मात्रै हुन्छु, बोल्दिनँ भइगयो भनेर विगत केही वर्षदेखि चुप्प लागेर आफ्नो इन्डिभिजुअल्ली राष्ट्रको लागि काम गरि नै राखेको थिएँ। तर एउटा कस्तो भयो स्थिति भने विस्फोटक नै भयो, विस्फोट नै हुनुपर्ने भयो क्या। मुलुक साँच्चीकै पो सक्न आँटे त, कुनै क्षेत्रै बाँकी नराख्ने भए। कसले भन्दा यिनी 200-300 मान्छेले मात्रै, फेरि 200-300 मान्छेको कुरा मात्रै छ। उनीहरूको राज्य छ क्या मुलुकमा। कहिले यसले लिन्छ, कहिले उसले लिन्छ, कहिले उसलाई बाँड्छ, कहिले उसलाई बाँड्छ। नैतिकता भन्ने कुरो केही छैन, राष्ट्रलाई माया गर्नुपर्ने कुरो केही छैन, जनताका समस्याहरू हेर्ने कुरो केही पनि छैन। तुइन काटेर एउटा नेपालीको छोरो मरिरहेछ, बोल्नु छैन, आवाज उठाउनु छ। ए बाबा, अति भयो। देश त सिद्धियो, देश त सिद्धियो। एउटा उताबाट आउँछ स्पेसल दूत बनेर पूर्व प्रधानमन्त्री र फलाना फलाना नेता ज्यूहरूलाई भेट्ने। त्यो के को लागि? सबै कुरा हामीले पनि वाच गरेका छौँ र उम्किन पनि दिँदैनौँ। अब रक्षक नै भक्षकको अवस्थामा देखियो। किनभने जसले भिसी राज्यको संयन्त्र अनुसार आफ्नो सिस्टमबाट जानुपर्छ भिसी हुने, कसैको नियुक्ति निगाह र कसैले ब्रिफकेसमा पैसा बोकेर बन्ने होइन। हजुर। तर सिस्टम बिग्रिसकेपछि रक्षकहरू भक्षक। पछिल्ला दिनमा पनि के भयो, तपाईँको यही टेलिभिजन च्यानलबाट म पछि फेसबुकमा सेयर पनि गरिदिन्छु। बीपीकेएचएसका सबै मेरा विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका स्टाफहरू, त्यहाँका फ्याकल्टिजहरूले हेर्नुहोला। पछिल्ला दिनमा पनि के भयो, भिसीहरू त काण्डै काण्डमा छन् त। भिसी, रेक्टर, रजिस्ट्रार सबै काण्डै काण्डमा छन्। आज 80 दिन क्या 80 दिन भयो त्यहाँ आन्दोलन भएको। लथालिङ्ग छ, लथालिङ्ग छ। किनभने पैसा बुझाउँदै जाँदै गर्ने, पैसा उठाउन लाग्ने, कमर्सल सामान ल्याउने, अपराध गर्ने। त्यो ठाउँमा विद्यार्थीहरूले छोडेनन् नि त। अहिले कहाँ छोड्या छन्? अब मुक्त कसरी हुन्छ डाक्टर साहब? तपाईँहरूले ल्याएको अब एकचोटि यो ब्रेक थ्रु त गर्नै पर्छ। भनेपछि राज्यका सबै अर्गान ध्वस्त भए डाक्टर साहब। त्यसकारण त विकल्प खोज्नु पर्यो नि। शरीर बिरामी किन भयो भने हरेक अर्गानले काम गर्न छोड्ने अवस्था थियो, तर मुटु चलिराखेकै छ। अब ब्लड रक्त सञ्चार छँदैछ। त्यसकारण त्यसमा हामीहरूले चाहिँ शुद्ध रगत हाल्ने, आइसियुमै राख्नु पर्यो। आइसियुमा राख्नु पर्यो। भेन्टिलेटरमै पुगिसक्यो मुलुक। जीवित बनाउने आशा छ डाक्टर साहब। बच्छ नेपाल बच्छ नि। हामी जागिसक्यौँ त। तपाईँहरू आइसक्नु। डाक्टर साहबहरू साँच्चीकै पेसाले चिकित्सक हुनुहुन्छ। यो देशकै शल्यक्रिया गरेर देशलाई देश बिरामी भएको हुनाले म खालि प्रोफेसर र मेडिकल डक्टर मात्रै भएर बस्न सकिनँ। देशको उपचार गर्न भने देशका डक्टर भनेको चाहिँ जनता हुन्। राज्यको उपचार गर्ने भनेको जनताले हो। त्यसकारण हामी जनता समक्ष जान्छौँ र मनमा लागेका कुराहरू भन्छौँ र उहाँहरूका कुरा सुन्छौँ पनि र मुलुक जोगाउँछौँ। अब नि डाक्टर साहब, अब अर्को एउटा महत्त्वपूर्ण विषय डाक्टर साहब भन्नु न प्लिज। कुलमान घिसिङको बारेमा डाक्टर साहबसँग मैले यही कुरा गर्दा मैले चरण स्पर्श गरेँ। उहाँ हामीसँगै हुनुहुन्छ। एउटा सानो विद्युत प्राधिकरण हुनु, देश चलाउनुहोस् भनेर भनेको छु भन्नुभएको थियो तपाईँले।
त्यो कुरा सार्वजनिक पनि भए। तर आज कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि पुनर्नियुक्ति पाउनु भएको छ। जनता खुसी छन्, फेरि उज्यालो नेपालको चाहना पुरा भयो भन्छन्। डाक्टर साहबले चाहिँ कसरी लिनु? हेर्नु, म सबभन्दा पहिला तपाईँले सोधिहाल्नु प्रसङ्गमा भन्छु। मैले जे भन्छु सत्य कुरा भन्छु, जे बोल्छु पुर्याउँछु, पुगेको छ अहिलेसम्म। मैले जब 18 घन्टाको लोड सेडिङ खप्नु परेको थियो, साह्रै बिजोग थियो क्या। पानी तान्न छैन, लुगामाउ गर्ने छैन, पढ्न छैन, जेनेरेटर किन, यो किन, त्यो किन, हरे एकदम बिजोग क्या, बिजोग। साह्रै चित्त दुख्थ्यो क्या। त्यो लोड सेडिङबाट मुक्त गराएको हुनाले र उज्यालो नेपाल दिएको हुनाले कुलमानजी भनेको मेरो लागि र नेपाली जनताको लागि एक किसिमको भगवान हो। उहाँको अर्को जुनी पनि उज्यालो भयो। त्यस अर्थमा मैले के प्रण गरेका थिएँ भने, भेट्टाएँ एकचोटि भने म चरण स्पर्श नै गर्छु भनेको थिएँ र मैले भेटेँ पनि र मैले सिन्सियरली उहाँको चरण स्पर्श गरेकै हो। यो माथिको कोठामा हामी सँगै बस्या पनि 3 घन्टा र त्यहाँ यो माथिको कोठाबाट सबै काठमाडौँ भ्याली 360 डिग्रीमा देखिन्छ, उज्यालो धपक्कै बल्छ। ल हेर्नु, तपाईँले दिएको उज्यालो हेर्नु आफैले भनेर सबै देखाए। रातिको समय बेलुका थियो, सारा देख्नुभयो, वारपारे दीपावली नै जस्तो देखिन्छ क्या माथिबाट। उहाँले के गर्नुभयो, कसो गर्नुभयो, उहाँका 100 खत सबै माफ, उज्यालो दिनुभयो पुग्यो हामीलाई। एक अर्को कुरो, त्यतिखेर उहाँको टेनियर सकिएपछि फेरि उहाँलाई एकचोटि हेर्न चाहेका थिए नेपाली जनताले। 99.9% पिपलले के चाहेका थिए भने कुलमानजीको एकचोटि फेरि भइदिए हुन्थ्यो। जेसुकै गर्नुहोस्, उज्यालो दिएको छ, लोड सेडिङ चाहिँ हट हो। फेरि उहाँले केही न केही काम बाँकी रहेछ र प्राधिकरणलाई एउटा सिस्टममा हाल्न बाँकी रहेछ, अरू 2 वर्ष जति टाइम लाग्थ्यो अरे। त्यति गरेको भए चाहिँ कसैले पनि बिगार्न सक्दैन थियो। तात्कालीन प्रधानमन्त्रीले सुनिदिनु भएन, त्यसमा चित्त दुखाइ थियो। पछिल्ला अहिलेका यो 63 सिटवाला सांसदवाला प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कमसेकम कुलमानजीलाई ल्याउनु भयो। तर हामी के चाहन्थ्यौँ भने एउटा प्राधिकरणको डाइरेक्टर मात्र होइन, ऊर्जा मन्त्री अथवा मुलुकको प्रधानमन्त्री नै भइदिए हुन्थ्यो कुलमान भन्ने पनि हाम्रो भित्री इच्छा चाहिँ त्यस्तो पनि थियो। तर त्यो तपाईँको सपना पुरा गरिदिनु भएन उहाँले? होइन, केही छैन। अब त्यो ठाउँमा गभर्मेन्टले दिएको ठाउँमा उहाँले गएर काम गर्नुभयो। एउटा असल नागरिक हो, तिमी त्यहाँ गएर काम गरिदियो भन्दा जानुभयो, ठिक छ नि। तर हामीले चाहेको चाहिँ ऊर्जा मन्त्री अथवा अझै माथिको पोस्ट थियो। तर कतिपयले के भन्छन् भने एमसीसी पास गर्नलाई कुलमानलाई लगेका हुन्, एमसीसी पास गर्ने हेतु हो, एमसीसी पास गर्ने तयारी हो भन्छन् डाक्टर साहब। एमसीसी घातक छ, कुलमान एमसीसी पास गर्नकै लागि लग्या हो। राष्ट्रघातै त के गर्नु होला र उहाँले सब गर्नुहुन्न। उहाँले त भगवानको रूप नै प्राप्त गरिसक्नु भयो। नेपाली जनताले यति धेरै माया गरे कि नेपाली जनताको इच्छा विपरीत उहाँले एउटा 1 इन्ची पनि केही गर्न सक्नुहुन्न। तर एमसीसीको विषयमा के छ तपाईँहरूको धारणा? एमसीसी सरकारले अगाडि त ल्याएन, नीति तथा कार्यक्रम होइन, त्यो एमसीसी त फेल भइगयो नि, सिद्धियो त। अब त्यो कहिले आउँछ त? अब आउँदै खारेज हुनु पर्थ्यो नि डाक्टर। खारेज एक किसिमको खारेज हो त हो नि। अब त्यो कसैले त्यो चर्चामा ल्याउँदैन। सिद्धियो त्यो, सिद्धियो। अब डाक्टर ल्याउने भए त ल्याइहाल्थ्यो नि, हिम्मत गरेन। देउपालाई त्यसैको लागि ल्याएको थियो त। अनि राख्ला त फेरि देउपालाई त्यसको लागि ल्याएको होइन, अब ल्याउन सक्दैनन्। अब त्यो त आउने, अब त्यो टाउको दुखाइ सधैँका होइन। तर केयरफुल हुनुपर्छ, झुक्याएर कुन दिन फ्याटै पारिदिन्छन् फेरि। देउबाजीको खासै भर हुँदैन फेरि, जे पनि गर्ने मान्छे हो। उहाँ प्रधानमन्त्री हुँदाखेरि पार्टी कहिले प्रजातन्त्र लगेर दरबारमा सरकार मैले ल्याएँ भनेर बुझाएको रेकर्ड छ। आफ्नै पार्टी फोरेको रेकर्ड छ। हाम्रा सांसदहरूलाई सुरा सुन्दरी थाइल्यान्ड पठाएको रेकर्ड, थाइल्यान्ड पुर्याइदिने सुरा सुन्दरी पजेरो प्राडोको कल्चर उहाँसँग छ। उहाँ जे पनि गरिदिनुहुन्छ, नाइ भन्ने चलन छैन उहाँको। त्यसो भए एकचोटि जानुहोस् न, हिन्दू राष्ट्र होइन गर्न पनि सक्नुहुन्छ, एकचोटि जानु न। होइन, म एकचोटि उहाँसँग भेट्ने कोसिस गर्छु र उहाँलाई चाहिँ यदि त्यसो गरिदिनु भयो भने उहाँको यो जुनी मात्र होइन, अब फेरि जन्मने जुनी पनि धन्य हुन्छ। एकचोटि संवैधानिक राजा ल्याउनु, वैदिक सनातन हिन्दू राष्ट्र ल्याउनु, यो संहिता नाश गरिदिनु, यो मुलुकको लागि बढे नाश गरिदिनु, गणतन्त्र नाश गरिदिनु चाहिएन। हामीलाई पृथ्वीनारायण शाह सानो नेपाल, सुन्दर नेपाल, राजतन्त्र सहितको, राज संस्था सहितको सुखी नेपाली, मिलेका नेपाली, संसारभरि जोडिएका नेपाली, त्यो मन
पर्या छ क्या हामीहरूले। सुरुदेखि अहिलेसम्म विश्वभरबाट तपाईँसँग धेरै नेपालीहरू आशा गरेर जोडिनु भएको छ। हजुर हो। उहाँहरूलाई हाम्रो कार्यक्रम चुरो कुरो मार्फत नि हजुर डाक्टर रामप्रसाद उप्रेतीमाथि उहाँहरूको आशा छ, भरोसा छ, नेपाल जोगाउनमा नेतृत्व गर्नुहुन्छ भन्ने सोध्नु भएको छ। देश विदेशमा छरिएर बसेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म नमन गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न पनि चाहन्छु। नेपालको सुन्दर भविष्य छ, नेपालका सुन्दर दिन छन्। तपाईँहरू पनि घर आउनुहोस्, मुलुक बनाऊ। हाम्रो बैरी कोही पनि छैन, दलहरूले गर्न सकेनन्, भइहाल्यो, हामी मिलेर गरौँ न त, मुलुक चाहिँ बनाउनु पर्यो, यस्तो भन्न चाहन्छु। हस् डाक्टर साहब, ल मेरो तर्फबाट पनि